नमस्कार। आज म हजुरहरूलाई प्रोस्टेटको बारेमा केही कुराहरू बताउन गइरहेको छु। प्रोस्टेट ग्रन्थि जुन लोग्ने मान्छेमा मात्रै हुन्छ र यसले धेरै दुःख दिन्छ। यो चाहिँ 40 वर्षभन्दा बढी उमेरको पुरुषहरूमा बढी यसले समस्या पार्छ र पिसाबको समस्याहरू कुरा गर्दाखेरि मान्छेहरूले अब उमेर गइरहेपछि पिसाबहरू गर्न अलिकता बल गर्नुपर्ने, कन्नुपर्ने। त्यसपछि यदि तपाईँलाई पिसाब गरिराख्नु भएको छ अनि बिचमा झ्याप्प रोकिने अथवा पिसाबको धारो एकदम मसिनो हुने अथवा पिसाब गर्न जानुभएको छ, पिसाब गर्न चाहिँ कुर्नुपर्ने, केही बेर कुरेर मात्रै पिसाब आउने त्यस्तो भएको छ। अथवा तपाईँलाई छिटो छिटो पिसाब लाग्ने, एकदमै अब 15-15 मिनट 20-20 मिनटमा लाग्ने भएको छ। अथवा हजुरलाई भनौँ न राति पनि उठै गर्नुपर्ने पिसाब गर्न त्यस्तो छ। अथवा पिसाब निख्रे जस्तो नहुने, फिल नहुने, पिसाब चाहिँ कता कता अलि बाँकी रहेको छ जस्तो हुने, यस्तो भयो भने यो चाहिँ प्रोस्टेटको सिम्पटम्स हुने सम्भावना हुन्छ। अब अनि कतिखेर तपाईँले अब डाक्टरलाई देखाउने त भन्दाखेरि अब यदि तपाईँलाई यो सिम्पटम्सहरूले अप्ठ्यारो महसुस पारेको छ, तपाईँको लाइफस्टाइलमा यसले अलिकता कम्प्रोमाइज गरेको छ, तपाईँलाई अलिकता अप्ठ्यारो गाह्रो भएको छ भने तपाईँले अनि डाक्टरलाई सल्लाह गर्न सक्नुहुन्छ। अब प्रोस्टेटको कुरा यो अहिले मैले भनेको कुराहरू यिनीहरूलाई हामीले लोअर युरिनरी ट्र्याक्ट सिम्पटम्स भन्छौँ। यस्तो कुराहरू प्रोस्टेटले मात्र नभइकन अरू कारणले पनि हुनसक्छ। त्यही भएर डक्टरमा गएर जचाएर साँच्चीकै यो केले हो भनेर चाहिँ भन्नु जरुरी छ। किनभने अरू कारण जस्तै तपाईँको मूत्रथैलीमा ढुङ्गा भयो भने पनि, पिसाबमा इन्फेक्सन भयो भने पनि, अथवा त्यो मूत्रथैलीबाट बाहिर निस्किने जुन हामीले युरेथ्रा भन्छौँ त्यो एउटा पाइप हुन्छ पिसाब बग्ने, त्यसमा पनि तपाईँको केही समस्या भयो, त्यो साँघुरो भइदियो भने पनि यस्ता समस्याहरू आउन सक्छन्। सबै कुराहरू प्रोस्टेटलाई मात्रै हामीले अब दोष दिनु मिल्दैन। अब यो चाहिँ प्रोस्टेटको समस्या भइसकेपछि अब उपचार तपाईँ के गर्नुहुन्छ भन्नुहुन्छ भने अब पहिला त तपाईँ डक्टर जानु पऱ्यो। को डाक्टरले हेर्छ यो भन्दाखेरि यो युरोलोजिस्टले हेर्छ। अब युरोलोजिस्ट भन्ने एउटा फिल्ड हो, सर्जिकल फिल्ड हाम्रो एउटा फिल्ड छ। यसमा चाहिँ हामीले यो पिसाब सम्बन्धी मृगौलादेखि लिएर मूत्रथैलीदेखि लिएर होइन तपाईँको अब यो पिसाब जहाँ पिसाब बग्छ त्यो सम्बन्धी अङ्गहरूको चाहिँ हामी सम्पूर्ण कुराहरू हामी सर्जिकल उपचारहरू हामी गर्छौँ। त्यस कारणले युरोलोजिस्टमा जानुपर्ने हुन्छ। अब युरोलोजीले के गर्छ, तपाईँलाई कसरी उपचार गर्छ भन्ने कुरा आउँदाखेरि अब प्रोस्टेटको समस्या युजली अब प्रोस्टेटमा हामी 2-3 किसिमले हेर्छौँ। एउटा चाहिँ अब हामीले बिनाइन प्रोस्टाटिक हाइपरप्लेसिया भन्छौँ। प्रोस्टेट चाहिँ बढ्नु त बढ्यो, तर कस्तो खालको बढ्यो भनेको अब एक किसिम एउटा चाहिँ बिनाइन बढ्ने भन्छ। बिनाइन भनेको क्यान्सर होइन, क्यान्सर नभइकन बढ्ने हुन्छ, जुन चाहिँ धेरै मान्छेलाई हुन्छ। जस्तै अब अर्को चाहिँ बढाइ भनेको फेरि डेन्जर हुन्छ, त्यो चाहिँ भनेको क्यान्सर होइन, प्रोस्टेट क्यान्सर। अब प्रोस्टेट क्यान्सर तपाईँको लोग्ने मान्छेहरूमा अत्यधिक सबैभन्दा अब मोस्ट कमन छ। त्यही भएर त्यो पनि हामीले ब्याकअप माइन्ड राख्नुपर्छ। तर डराइहाल्नु चाहिँ पर्दैन, किनभने सबै मान्छेलाई त्यो सिम्पटम्स हुँदैमा क्यान्सर भएको हुँदैन। साँच्चै भन्यो भने क्यान्सर भन्दा नि यो बिनाइन प्रोस्टेटिक हाइपरप्लेसियाले यो सिम्पटम्स बढी ल्याउँछ। अब त्यसपछि अब बिनाइन प्रोस्टेटिक हाइपरप्लेसिया हो कि होइन भनेर कसरी थाहा पाउने होइन। अब डाक्टरले त गरे अब त्यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ। उपचार गर्नुभन्दा अगाडि पहिला त रोग त बदलाउनु पऱ्यो नि। त्यही भएर हामीहरूले 2-3वटा टेस्ट गर्छौँ तपाईँलाई। एउटा त तपाईँको यो सिम्पटम्सहरू सोध्छौँ, जुन सिम्पटम्सहरू टिपिकली जुन पिसाब गर्न गाह्रो हुने यस्तो कुराहरू भए, छिटो छिटो पिसाब लाग्ने, राति छिटो छिटो लाग्ने, पिसाब ननिख्रिने भयो। अर्को अब हामीले एक्चुअली 2टा जाँचहरू गर्छौँ। यसमा चाहिँ तपाईँको अब हामीले अब त्यो प्रोस्टेटलाई हामीले दिशा गर्ने ठाउँबाट औँला हालेर पनि हामीले छाउन सक्छौँ कस्तो छ त्यो प्रोस्टेट, कति ठुलो छ भनेर। अनि अब तपाईँको उमेर पनि इम्पोर्टेन्ट कुरा हुन्छ। यदि तपाईँलाई खासै 40 वर्षभन्दा अगाडि मान्छे चाहिँ प्रोस्टेटको समस्या हुँदैन। 40 काटिसकेपछि अब बलियो 50 वर्षको मान्छे अथवा 60 जति उमेर बढ्दै जान्छ अनि यो प्रोस्टेट बिनाइन प्रोस्टेट हाइपरप्लेसिया पनि यो बढ्दै जाने हुन्छ। यो हाम्रो कपालको रौँ फुले जस्तै यो पनि अब बढ्ने क्रमै हुन्छ। अब कति वर्षमा फुल्छ थाहा हुँदैन नि, त्यस्तै गरेर यो पनि बढ्दै जान्छ। अब मानौ तपाईँ 50 वर्ष हुनुहुन्छ भने तपाईँको लगभग प्रोसेस बढ्ने चान्स 50% हुन्छ।
त्यस्तै गरेर 60 वर्षमा 60% हुन्छ भन्छ, अनि 70 वर्षमा 70% हुन्छ भन्छ, र 80 वर्षमा तपाईँ यदि 80 वर्ष हुनुहुन्छ भने चाहिँ 80% चान्स तपाईँको प्रोस्टेट बढ्ने चान्स हुन्छ। त्यस कारणले यो उमेर अनुसार बढ्ने घट्ने गर्छ। अब जति बढी उमेर हो त्यति बढ्दै जाने हुन्छ। त्यस कारण उमेर पनि एकदम ठुलो फ्याक्टर हो। अब तपाईँ अब सिम्पटम्स यस्तो भयो, अब जानु पर्यो डक्टर कहाँ गइसकेपछि डाक्टरले दिशा गर्ने ठाउँबाट औँला हालेर हेरिसकेपछि हामीले एक दुईवटा जाँचहरू गर्छौँ। जस्तै तपाईँको पिसाबको जाँचहरू गर्छौँ, पिसाबमा ढुङ्गासुङ्गा छ कि छैन, पिसाबमा इन्फेक्सनहरू छ कि छैन त्यो हेर्छौँ। इन्फेक्सन पनि त्यो सिम्पटम दिन सक्छ नि। त्यसपछि अरू हामीले गर्ने भनेको अब अल्ट्रासाउन्ड गराइन्छ, भिडियो एक्सरे भन्छ नि, भिडियो एक्सरे गरेर एकदम इम्पोर्टेन्ट छ। भिडियो एक्सरे पनि कसरी गराइन्छ भने तपाईँलाई टन्न अब पानी खुवाएर गराइन्छ। पानी खुवाएर गराएपछि अनि ब्लाडरलाई फुल गरेर हेरिन्छ, अनि त्यसपछि प्रोस्टेट पनि हेरिन्छ, कत्रो छ प्रोस्टेटको साइज होइन। अब भिडियो एक्सरेले धेरै राम्रो कुराहरू देखाउँछ, किनभने तपाईँको भिडियो एक्सरेले मृगौला कस्तो छ त्यो पनि देखिन्छ, मृगौला ढुङ्गा छ कि छैन, क्यान्सर छ कि छैन त्यो पनि देख्छ। त्यस्तै गरेर तपाईँको भिडियो एक्सरेमा अब के भन्छ, अब ब्लाडर कस्तो छ, मूत्रथैली त्यसमा पनि केही समस्या छ कि छैन त्यो पनि देख्नु छरङ्ग देखाइदिन्छ। त्यसपछि प्रोस्टेटको साइज पनि भनिदिन्छ त्यसले, कत्रो छ प्रोस्टेट। सँगसँगै भिडियो एक्सरे गरिसकेपछि त्यो रेडियोलोजीले के भन्छन् तपाईँलाई, पिसाब फेरेर आउनुहोस् भन्छ। पिसाब फेरेर आइसकेपछि पनि हेरिन्छ, त्यो चाहिँ कस्तो टेस्ट हो भन्नुहुन्छ भने पिसाब फेरेर आइसकेपछि त पिसाब निख्रिन्छ निख्रिन्न त्यो पनि एकदम इम्पोर्टेन्ट कुरा हुन्छ हाम्रो थाहा पाउन। किनभने निख्रिएन भने तपाईँको त्यहाँ समस्या छ भने थाहा हुन्छ। अब निख्रिएन युजली कस्तो हुन्छ भने पिसाब गरेर गरिसकेपछि हाम्रो मूत्रथैलीमा पिसाब चाहिँ 50 ml भन्दा तल हुनुपर्छ। अब पिसाब निख्रिएन 300-400 ml पिसाब त्यहीँ ब्लाडरमा रह्यो भने के हुन्छ, फेरि तपाईँको किडनीबाट पिसाब त आइरहेको हुन्छ ब्लाडरमा। त्यस कारणले गर्दाखेरि तपाईँको त्यो पिसाब निख्रिन पाउँदैन, अनि फेरि आधी घन्टामै अनि पिसाब पनि जानुपर्ने हुन्छ। त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। तर भिडियो एक्सरेमा हामीले त्यसलाई पोस्ट वाइड रेसिजुअल भन्छौँ है। त्यो भिडियो एक्सरेमा त्यो भनिन्छ, प्रोस्टेटको साइज देखिन्छ। अब कुनै अब विशेष अरू समस्या रहेछ भने भिडियो प्रोस्टेट देखाइन्छ। साह्रै राम्रो टेस्ट भिडियो एक्सरे है यो प्रोस्टेट बिरामीहरूलाई। त्यसपछि अनि डाक्टरले अर्को एउटा युरोफ्लोमेट्री भन्ने हामी गराउँछौँ। युरोफ्लोमेट्री भनेको कस्तो भने कम्प्युटरमा एउटा हाम्रो कम्प्युटर हुन्छ, त्यसमा गएर तपाईँले गएर पिसाब फेर्नुपर्छ। पिसाब फेरिसकेपछि कस्तो हुन्छ भने तपाईँको फ्लो कस्तो छ होइन। अब फ्लो चाहिँ युजली कस्तो हुन्छ भने हाम्रो रेन्ज नर्मल रेन्जमा चाहिँ 20 देखि 30 हुनुपर्छ त्यसमा ml/सेकेन्ड। युजली तपाईँको त्यो फ्लो चाहिँ सुस्त अब तुरु पिसाब भयो भने त्यो फ्लो राम्रो हुँदैन। तपाईँको अब 8-10 ml भयो भने चाहिँ त्यहाँ चाहिँ समस्या छ भने थाहा हुन्छ। स्पेसली 10 ml भन्दा तल छ भने चाहिँ प्रोस्टेटमा समस्या छ है भन्ने कुरा थाहा हुन्छ। यो त भयो अब थाहा पाउने कुराहरू भए। त्यस्तै गरेर अब तपाईँको अब डाक्टरले अब एउटा रगतमा जाँच गर्ने चाहिँ एउटा हामीले प्रोस्टेटको क्यान्सर हो कि होइन भनेर जाँच्दाखेरि चाहिँ एउटा चाहिँ रुल आउट गर्नुपर्ने हुन्छ। हरेक मान्छेलाई 50 वर्ष कटिसकेपछि क्यान्सर पनि रुल आउट गर्नु पऱ्यो, किनभने सिम्पटम्स त क्यान्सरले पनि दिन सक्छ। त्यस कारणले एउटा रगतमा एउटा सेरम पिएसए भन्ने एउटा जाँच हुन्छ। सेरम पिएसए जाँच गराइसकेपछि त्यो पिएसएले चाहिँ प्रोस्टेट स्पेसिफिक एन्टिजेन, त्यो प्रोस्टेट क्यान्सरमा मात्रै निस्किन्छ, क्यान्सरमा बढी निस्किन्छ त प्रोस्टेटले निकाल्छ पनि, तर त्यसको एउटा रेन्ज हुन्छ। त्यो प्रोस्टेटबाट मात्रै निस्किने हो त्यो चाहिँ सिएम पिएसए भन्ने। त्यो पिएस एकदम बढेको छ भने चाहिँ अनि शङ्का हुन्छ कि क्यान्सर छ कि भन्ने शङ्का हुन्छ। जस्तै तपाईँको अब त्यसको नर्मल रेन्ज भन्ने चाहिँ त हुँदैन, तर 4-5 भन्दा बढी छ भने चाहिँ हामीले अलिक शङ्का गर्छौँ। अब 10 भन्दा बढी छ भने त अलिक बढी नै शङ्का गर्छौँ। फेरि अलिक बढी नै शङ्का अब हातले अब औँला हालेर हेर्दाखेरि पनि अलिकति साह्रो छ प्रोस्टेटहरू, अलिकति यही गडाङगुडुङ छ प्रोस्टेटमा, त्यो अलिकति नोडुलहरू देखियो, अलिकति हार्ड फिल भयो, अलिकति नराम्रो खालको नर्मलभन्दा अलिक भेरिएसन आयो, अथवा पिएसए पनि बढ्यो भने अनि उमेर पनि त्यस्तो छ भने चाहिँ हामीले त्यसपछि बायोप्सीतिर लाग्नुपर्छ। क्यान्सर त रुल आउट गर्नुपर्छ फेरि, किनभने उपचार त एकदमै फरक पर्छ। प्रोस्टेटको उपचार चाहिँ तपाईँको यताबाट अर्कै हुन्छ भने क्यान्सर उपचार अर्कै हुन्छ। त्यस कारणले पहिला क्यान्सर हो कि भनेर छलङ्ग पार्नु पऱ्यो नि। त्यसको लागि चाहिँ तपाईँको पिएसए र अनि डिआरई भन्छौँ, डिजिटल डाक्टर एक्जाम दुईवटा गरेर त्यसमा पनि शङ्का भयो भने क्यान्सरको फेरि बायोप्सीतिर लाग्नुपर्ने हुन्छ। यदि त्यो त पिएसए पनि नर्मल छ, तपाईँको अब 2-3 छ, एक उमेर अनुसारको हुन्छ कि पिएसए, अब 1-2 छ, त्यसपछि तपाईँको डिआरई पनि अब त्यो रेक्टल एक्जाम गर्दाखेरि पनि नर्मल छ भने अनि क्यान्सरको भने चाहिँ ल त्यति साह्रो रिस्क छैन भन्ने कुरा आउँछ। त्यसपछि अब हामी के गर्छौँ भने अब ल समस्या त प्रोस्टेटको भयो, अब कसरी उपचार गर्ने त? उपचार पनि विभिन्न छ। अब एकैचोटि झ्यापै अब अपरेसनतिरै हामफाले हाल्नु पनि पर्दैन, किनभने अहिले हामीसँग एकदमै राम्रो औषधिहरू बनेको छ। 2 किसिमको अहिले 2-3 किसिमको औषधिहरू छ प्रोस्टेटको लागि। तपाईँको एउटा चाहिँ हामीले एउटा अल्फा ब्लकर भन्छौँ, तपाईँले सुनि पनि राख्नुभयो होला। अल्फा ब्लकर भन्ने चाहिँ तपाईँको अल्फा ब्लकरमा चाहिँ तपाईँको यो युरिम्याक्स, यहाँ ट्रान्सोलोसिनहरू छ, त्यसपछि तपाईँको अल्फोजोसिनहरू छ होइन। अब टेराजोसिनहरू भन्ने थुप्रो औषधि छ अल्फा ब्लकरमा। यसले चाहिँ तपाईँको प्रोस्टेटलाई कमलो बनाइदिन्छ अनि पिसाब गर्न सजिलो हुन्छ। खाने बित्तिकै 2 दिनमै तपाईँको पिसाब गर्न अति सजिलो हुन्छ है। यो साह्रै अन्डर ड्रग छ, तर खानु छोडेको फेरि 2 दिनमा उस्ता हुन्छ फेरि
भनेपछि तपाईँले खाउन्जेलसम्म तपाईँलाई काम गर्छ, खाना छोडेको भोलिपल्टदेखि फेरि जस्ता तस्तै हो भनेपछि निको त यसले फाट्दैन। यसले के गर्छ भने सहिलो बनाउँछ, फेरि लाइफ लङ खानुपर्ने भयो, त्यो पनि एउटा समस्या भयो। त्यसपछि अर्को एउटा औषधि हुन्छ तपाईँको 5 अल्फा रिडक्टेज इन्हिबिटर भन्छौँ हामी त्यसलाई, जस्तै तपाईँको फिनास्ट्राइड सुन्नुभयो होला, डुटास्ट्राइड भन्ने सुन्नुभयो होला। त्यस्तो औषधिहरू चाहिँ त्यो चाहिँ तपाईँको त्यहाँ त्यो प्रोस्टेटमा चाहिँ त्यसले चाहिँ अलिकति प्रोस्टेट साइज घटाइदिने काम गर्छ। प्रोस्टेटको साइज तपाईँको अब त्यो खानुभयो भने खानु पनि 1 वर्ष खानुभयो भने 25%, 20 देखि 18 देखि 25% घट्छ भन्छ। 1 वर्ष लगातार खानुभयो भने साइज घटाएपछि अनि तपाईँ के हुन्छ भने ब्लकेज पनि अलिक कम्ती जान्छ, त्यो हिसाबले चाहिँ अलिक सहिलो हुन्छ भन्ने हुन्छ। अब यो दुईवटा औषधि छन्। त्यस्तै अरू औषधि पनि अहिले नयाँ नयाँ औषधिहरू तपाईँको अब फस्फोडाइड्स इन्हिबिटर भन्ने आएको छ। अब तिनीहरू पनि प्रोस्टेटको लागि दिन्छ त्यसले। अनि अर्को चाहिँ तपाईँको ब्लाडरलाई अलिक रिल्याक्स गर्ने औषधि दिन्छ, छिटो छिटो पिसाब भयो भने तपाईँको हामी त्यसलाई चाहिँ एन्टाकोलिनर्जिक पनि भन्छौँ। अब प्रोस्टेटको औषधि यही 4-5 औषधिभन्दा धेरै छैन। तर कति मान्छेहरूलाई प्रोस्टेटको औषधिले साह्रै राम्रो रेस्पोन्स गर्छ, स्पेसली अल्फा ब्लकरले। रिसर्च गऱ्यो भने तपाईँले मजाले अल्फा ब्लकर कन्टिन्यू गर्न सक्नुहुन्छ। एकैचोटि अपरेसनमा हामफाली हाल्नु पर्दैन, किनभने तपाईँको उमेर बल 50-60 वर्ष छ भने एकैचोटि अपरेसन गर्नु हुँदैन, किनभने त्यसको साइड इफेक्ट हुन्छ नि त। फेरि तपाईँको अब साइड इफेक्ट पनि त्यस्तै खालको के अरे सेक्सुअल साइड इफेक्ट हुनसक्छ, अरू साइड इफेक्ट हुनसक्छ। त्यही भएर झापैचोटि अपरेसनमा गइहाल्नु चाहिँ यङ मान्छेलाई चाहिँ त्यति हामीले सल्लाह दिँदैनौँ। त्यसपछि अब मानौँ तपाईँले अब कस्तो किसिममा कस्तो बेलामा अपरेसन गर्ने त। अब तपाईँलाई कोही डक्टरले भने अब अपरेसन गर्नुपर्छ भने भर्खर जानुभयो भने, तर अपरेसन गर्ने आधारहरू हुन्छ कि। जस्तै आधारहरू कस्ता हुन्छ भने तपाईँको पिसाबमा रगतहरू देखियो होइन, घरिघरि रगत आएको गर्न थाल्यो, अथवा त्यो प्रोस्टेटले गर्दाखेरि त्यो पिसाब ब्लक गरेर तपाईँको किडनी नै अब ड्यामेज हुन थाल्यो, क्रियाटिन बढ्न थाल्यो होइन, अथवा तपाईँलाई अब इन्फेक्सन भएको गर्न थाल्यो। अहिले पनि इन्फेक्सन भएको छ, फेरि ट्रिटमेन्ट गरेको छ, हस्पिटल गएको छ, फेरि इन्फेक्सन भयो। त्यसो गर्दाखेरि घरिघरि रिकरेन्ट इन्फेक्सन भयो भने पनि तपाईँलाई अब त्यो प्रोस्टेटको औषधि खाएर भन्दा अपरेसन गरेर फाइदा हुन्छ। त्यसपछि अरू के कारण हुनसक्छ, अरू तपाईँको ढुङ्गाहरू छ, ब्लाडरमा ठुल्ठुलो ढुङ्गा छ मूत्रथैलीमा भने अब त्यो अपरेसन त नगरीसँग त्यो ढुङ्गा ननिकालेसम्म तपाईँलाई समस्या समाधान हुँदैन होइन। त्यसपछि तपाईँले अरू कुराहरू यसमा अब डायबेटिकुलाहरू भन्ने हुन्छ, प्रोस्टेटमा ठुल्ठुलो त्यो अब त्यो फोकाहरू उठेछ ब्लाडरमा भने। अनि त्यसपछि अब तपाईँको अरू चाहिँ अब तपाईँको अब औषधि खाँदा पनि भने जस्तो भएन, औषधि खाएछ तर चित्तै बुझेन भने पनि तपाईँले अपरेसन गर्न सक्नुहुन्छ। अपरेसन पनि अब कसरी गर्ने भन्ने कुरा आउँछ। फेरि अहिले अपरेसन पनि विभिन्न कारणहरू छ होइन। अब अपरेसन पनि तपाईँको कोहीले लेसर भन्छ, कोहीले होइन टिआरपी भन्छ, यसमा पनि तपाईँको छ। अब तपाईँ त्यसमा चाहिँ जे अपरेसन गरे पनि जस च्यानल गर्ने कुरा हुन्छ होइन, प्रोस्टेटलाई खुर्किने कुरा हुन्छ। बेसिकली अब म्यानेजमेन्टको कुरा गर्दाखेरि अपरेसनको कुरा गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड चाहिँ कस्तो भने 2-3 किसिमले हामीले गर्छौँ। प्रोस्टेटको साइज अनुसार गर्छौँ कि अब कत्रो छ तपाईँको प्रोस्टेट होइन। अब प्रोस्टेट तपाईँको अब सानो छ, 30 ग्रामभन्दा तलको छ, त्यही पनि अब प्रोस्टेटले दुःख दिएको छ भने त्यसलाई हामीले अब त्यो तल पिसाब नली ठाउँबाट गएर दूरबीन लगाएर त्यसलाई यसो खोलिदिन सक्छौँ। थोरै खोलिदिने मात्रै, अब त्यसलाई प्रोस्टेटलाई धेरै नचलाउने, यसो बाटो खोलिदिने मात्रै, टिआइपी भन्छौँ हामी त्यसलाई, ट्रान्सयुरेथ्रल इन्सिसन अफ प्रोस्टेट भन्छौँ, त्यसो गर्छौँ। अब प्रोस्टेट ठुलो छ, अब तपाईँको 30 ग्रामदेखि 80 ग्रामसम्मको छ भने चाहिँ त्यो बेलामा अब हामीले गर्न सक्छौँ। त्यो प्रोस्टेटलाई ट्रान्सयुरेथ्रल प्रोस्टेट भन्छौँ, त्यसलाई चाहिँ खुर्किने मजाले तासेर घुइँ जाने दूरबीन लगाएर त्यसपछि भित्रबाट तास्ने, बाहिरबाट घाउ हुँदैन, भित्रबाट तासेर पुरै बाटो खुलाइदिएपछि के हुन्छ त्यो पनि हुन्छ। त्यसलाई टिआरपी भन्छौँ। जुन एकदमै तपाईँले सुन्नु पनि भयो होला, त्यो टिआरपी गरिराखेको हुन्छ होइन। अब त्यसपछि अब ठुलो प्रोस्टेट छ एकदम तपाईँको अब 100 ग्रामभन्दा पनि बढी छ भने अब त्यसलाई चाहिँ अब त्यो टिआरपी गर्न अलिक गाह्रो हुन्छ। त्यस्तो बेलामा चाहिँ सबभन्दा राम्रो के चाहिँ चिरेर या तपाईँ प्रोस्टेट भाटु निकाल्नु पऱ्यो, चिरेर त्यो प्रोस्टेट पुरै निकालिदिने, त्यसलाई हामीले अब रेट्रोपिभिक प्रोस्टेट भन्छौँ होइन। मजाले पेटबाटै चिरेर प्रोस्टेटै पुरै निकालिदिने, त्यसपछि त्यो कहिले नै समस्या आउँदैन। अब अर्को भनेको अब त्यसलाई लेसर, अहिले हामीसँग लेसर पनि आएको छ। लेसरको राम्रो के छ भने जति ठुलो भए पनि अथवा बाइपोलर टिआरपी भन्छौँ हामी, त्यो पनि गर्न सक्छौँ। त्यो गरेर त्यो प्रोस्टेट फेरि खुर्किने न त्यो अब विभिन्न आएको छ अहिले ट्रिटमेन्ट प्रोस्टेटको लागि होइन। अब प्रायः जस्तो चाहिँ गर्ने अहिले यही नै हो। अब यो गरिसकेपछि पनि अब टिआरपी गरिसकेपछि तपाईँ के हुन्छ भने त्यो आज गऱ्यो भोलि च्यापै भने जस्तो हुँदैन। पहिला सुरु त्यहाँ भित्र त घाउ हुन्छ नि, त्यही भएर तपाईँको 2-4 महिना लाग्छ अलिकति भने जस्तो चट्ट हुनलाई चाहिँ। मजाले खुर्किसकेपछि पनि 1-2 महिना लाग्छ, किनभने त्यो घाउहरू सेटल हुनु पऱ्यो होइन। तर के छ भने प्रोस्टेट मैले मेरो आफ्नो एक्सपिरियन्समा के छ भने जो मान्छेलाई अपरेसन गराएको छ तिनीहरू धेरै खुसी छन्। किन भन्छ भने सधैँ अपरेसन औषधि खाएर अब जिन्दगीभरि औषधि खाएर बस्नुभन्दा एकचोटि अपरेसन गरिसकेपछि त्यो चाहिँ मजाले खुर्किने हो नि, तपाईँको बाटो मजाले खुलाइदिएपछि मजाले पिसाब हुन्छ होइन। पेसेन्ट मान्छेहरू धेरै सेटिस्फाई हुन्छ। त्यही हो, अब साइड इफेक्ट छ अपरेसन गर्नु भने त्यस्तो सानो कुरा हुन। अब कति मान्छेहरूको अपरेसन गर्दाखेरि के अरे
तपाईँको त्यो अब पिसाबै चुइने र अनि सधैँ काटेर लाउने पनि हुनसक्छ। अब त्यस्तो कुराहरू अचल कम हुन्छ धेरै, किनभने अहिले हामीहरू ट्रेन गरेका युरोलोजिस्टहरू छौँ। यसको कुराहरूमा हामीले धेरै नै ख्याल गर्छौँ, कस्तो कस्तो गऱ्यो भने के गर्यो भने त्यस्तो हुन्छ भने हामीलाई थाहा छ। त्यो कारणले तपाईँहरू त्यो डराउनु पर्दैन अपरेसन गर्न, किनभने अहिले हामीसँग धेरै सेफ्टी छ अहिले। किनभने पहिला जस्तो त्यो यस्तो आँखा लगाएर अपरेसन गर्नु पर्ने, अहिले त ठुलो कम्प्युटरमा हेरेर अपरेसन गर्न, ठुलो मोनिटरमा गरेर गर्छौँ, 3D मोनिटरहरू छ अहिले। त्यो हिसाबले गर्दाखेरि अनि टेक्नोलोजी पनि राम्रो आएको छ प्रोस्टेट अपरेसन गर्ने, त्यसले गर्दाखेरि अपरेसन गर्न तपाईँहरू ढुक्कबाट गराउँदा हुन्छ। त्यसो गर्दाखेरि तपाईँको लाइफ पनि एकदम राम्रो हुन्छ र अनि तपाईँलाई त्यो एक वान सर्ट ट्रिटमेन्ट पनि हुन्छ। सधैँ घरिघरि त्यो औषधि खाएर अथवा के हो भनेर भन्नु पर्दैन होइन। यसमा मिसकन्सेप्सन छ, अहिले मान्छेहरू अपरेसन गर्न डराउँछन् होइन। अब यसमा चाहिँ अहिले भन्नुपर्दा त्यही नै भन्छु म। अब केही क्वेसनहरू छ भने तपाईँले मेरो यो कमेन्ट्समा राख्नुहोस्, बिलो राख्नुहोस्, आई विल ट्राई टु होइन तपाईँलाई म अब केही आफ्नो चाहेको जिज्ञासाहरूको समाधान गर्न कोसिस गर्छु। धन्यवाद, नमस्ते।